नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपाल राष्ट्र बैंकले कोरोनाबाट असर परेको उद्योग व्यवसायलाई प्रवर्धन गर्ने लक्ष्य राख्दै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। शुक्रबार केन्द्रीय बैंकका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्दै कोरोनाको असर न्यून गर्न यसअघि नै ल्याइएको पुनरुत्थान कर्जालाई निरन्तरता दिएको जानकारी दिए। कोरोनाका कारण नगद प्रवाहमा समस्या भएका क्षेत्रलाई समेत मौद्रिक नीतिले समेट्ने प्रयास गरेको उनको भनाइ छ। यस्तै कोरोनाले समस्यामा पारेको सार्वजनिक यातायातको मर्मत सम्भारका लागि थप रु 2 लाखसम्मको ऋण दिने व्यवस्था गरिएको छ। स्थिर विनिमय दरको व्यवस्था वित्तीय स्रोत परिचालनको दायरा फराकिलो बनाइएको छ भने ब्याज दर करिडोर ब्याज दर स्थायित्व कायम हुने गरी व्यवस्थापन गरिएको छ। यस्तै विप्रेषण बैंक तथा वित्तीय संस्थामा राखेको अवस्थामा थप ब्याज पाउने नयाँ व्यवस्था नीतिमा गरिएको छ। बैंकले मौद्रिक नीति मार्फत शेयर धितो राखेर ऋण प्रवाहमा कडाई गरेको छ। मौद्रिक नीतिले चालु आर्थिक वर्षमा राष्ट्र बैंकले मूल्य वृद्धि दर 6.5% कायम गर्ने लक्ष्य तय गरेको अधिकारीले बताएका छन्। आर्थिक वर्ष 2078-79 मा उपभोक्ता मुद्रास्फीति औसत 6.50% भित्र सीमित राख्नुका साथै आर्थिक पुनरुत्थानलाई प्राथमिकता दिँदै अर्थतन्त्र विस्तारमा सहयोग पुग्ने गरी तरलता व्यवस्थापन गरिनेछ। वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीले कायम गर्नुपर्ने विद्यमान वैधानिक तरलता अनुपात क्रमशः 10%, 8% र 7% लाई यथावत कायम राखिएको छ। वाणिज्य बैंकहरूले कृषि, ऊर्जा र लघु घरेलु साना एवं मझौला उद्यमका क्षेत्रमा रु 1 करोड भन्दा कम रकमका कर्जा प्रवाह गर्नुपर्ने 15% को न्यूनतम अनुपातको विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने विपन्न वर्ग कर्जा सम्बन्धी विद्यमान व्यवस्थामा आवश्यक परिमार्जन गर्दै यस्तो कर्जा लघु घरेलु साना तथा मझौला उद्योग व्यवसाय सम्बन्धी कर्जामा क्रमशः समायोजन गर्दै लगिनेछ। कोभिड-19 को कारण पर्यटन क्षेत्रमा रोजगारी गुमाएका व्यक्ति स्वरोजगार हुने गरी व्यवसाय सञ्चालन गर्न प्रवाह हुने रु 15 लाखसम्मको कर्जा विपन्न वर्ग कर्जामा गणना गर्न सकिने व्यवस्था मिलाइनेछ। बैंक तथा वित्तीय संस्थाहरूले 2079 असार मसान्तसम्म कर्जा निक्षेप अनुपात अधिकतम 90% कायम गर्नुपर्ने व्यवस्था गरी विद्यमान कर्जा स्रोत परिचालन अनुपात CCD रेसियो सम्बन्धी व्यवस्था खारेज गरिनेछ। बैंक तथा वित्तीय संस्थाले रु 1 अर्ब भन्दा बढीको कर्जा लगानी गर्दा अनिवार्य रूपमा स्वायत्तीकरणमा जानुपर्ने व्यवस्था रहेकोमा त्यस्तो सीमा वृद्धि गरी रु 2 अर्ब पुर्याइनेछ। नेपाल सरकारबाट महामारी जन्य रोगको उपचारको लागि मान्यता प्राप्त खोप उत्पादन गर्ने उद्योग स्थापना गर्न बैंक तथा वित्तीय संस्थाहरूबाट आधार दरमा कर्जा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। कोभिड-19बाट अति प्रभावित पर्यटन, चलचित्र, पार्टी प्यालेस, सार्वजनिक यातायात तथा शिक्षा क्षेत्रमा प्रभाव भएको कर्जा बैंक तथा वित्तीय संस्थाले मूल्याङ्कन गरी 2078 पुस मसान्तसम्ममा पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइएको बैंकले जनाएको छ। आर्थिक वर्ष 2077-78 मा बैंक तथा वित्तीय संस्थाको निक्षेप परिचालन 21.4% वृद्धि भएको बैंकले जनाएको छ। बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिने नीतिगत व्यवस्था भए पश्चात 2078 असार मसान्तसम्म कुल 229 बैंक तथा वित्तीय संस्थाहरू गाभिने प्रक्रियामा सामेल भएका छन्। वाणिज्य बैंकका शाखा 750 स्थानीय तहहरूमा पुगेको बैंकले जनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाले माओवादी सांसद मातृका यादवले एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यलाई लिएर बोलेको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सभामुख सापकोटाले बिहिबार बसेको बैठकमा माओवादी सांसद यादवले ओलीको स्वास्थ्यका विषयमा बोलेको अभिव्यक्ति हटाउन निर्देशन दिएका हुन्। मेन्टल्ली फिजिकल्ली भन्ने शब्दलाई संसद सचिवालयको रेकर्डबाट हटाउन उनले निर्देशन दिए। मान्य सदस्यहरू, हिजो विशेष समयमा मान्य श्री मातृका प्रसाद यादवले बोल्ने क्रममा प्रयोग गर्नुभएको मेन्टल्ली फिजिकल्ली फिट हुनुहुन्न भन्ने शब्दहरू प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड 9 को प्रतिकूल हुने देखिएकोले उक्त शब्दहरू सचिवालयको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। शुक्रबारको बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले आफ्नो ठाउँमा उठेका थिए। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले एमाले संसदीय
संसदीय दलका नेता तथा पूर्व प्रधानमन्त्री ओलीको स्वास्थ्यलाई लिएर दिएका अभिव्यक्ति संसदीय मर्यादा विपरीत भएको भन्दै रेकर्डबाट हटाउन माग गरेका थिए। यसअघि बिहीबारको बैठकमा यादवले ओली प्रति लक्षित गर्दै प्रतिनिधि सभा पुनर्स्थापना र वर्तमान सरकारलाई प्रमादेश भन्नेको मानसिक सन्तुलन खलबलिएको टिप्पणी गरेका थिए। बैठकमा सांसद मोतीलाल दुगडले सभामुखसँग समय नलिई बोल्न खोज्दा विरोध भएको थियो। यहाँ यो संसदमा मान्य सदस्यहरू सम्हाल्नुहोस्, हामी यहाँ मेरो रुलिङको जवाफ दिनुहोस्। महोदय, तपाईलाई मैले समय दिएको छैन, पक्षका सांसद बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। तपाईलाई मैले समय दिएको छैन किनभने तपाईले नियम स्पष्ट पार्नु भएन। बस्नुहोस्, तपाईहरु पनि बस्नुहोस्। नेपालमा शुक्रबार थप 3,915 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,708 PCR परीक्षणका क्रममा 2,763 र 6,874 एन्टिजेन परीक्षणका क्रममा 1,152 जनामा कोरोना पुष्टि भएको हो। यससँगै कोरोना संक्रमितको कुल संख्या 8,02,566 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 27 जनाको मृत्यु भएको छ। हालसम्म 10,239 जनाको कोरोनाका कारण ज्यान गएको छ। त्यस्तै थप 2,118 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,79,495 जना संक्रमित निको भएका छन्। हाल 38,498 सक्रिय संक्रमित आइसोलेसनमा र 439 जना क्वारेन्टिनमा छन्। अहिलेसम्म नेपालमा 37,40,817 वटा PCR र 3,86,929 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपा एमालेकी सांसद निरु पालले विकासको नाममा बाह्य हस्तक्षेप स्वीकार्य नहुने भन्दै अमेरिकी सहयोग परियोजना MCC खारेजीको माग गरेकी छिन्। प्रतिनिधि सभाको शुक्रबारको शून्य समयमा सांसद पालले MCCमा रहेका प्रावधान राष्ट्रघाती भएको भन्दै खारेजको माग गरेकी हुन्। उनले MCC का विषयमा वर्तमान सरकारले राष्ट्रिय सहमति खोज्नुको औचित्य नभएको बताएकी छिन्। MCC जस्तो राष्ट्रघाती सम्झौताको लागि राष्ट्रिय सहमति गर्नुपर्ने आवश्यकता किन आइलाग्यो सभामुख महोदय? MCC ले तयार पारेको प्रस्तावनामा उल्लेखित अवधारणामा नेपाल सरकारले छलफल गर्न, व्यवस्था बुझ्न र स्पष्टीकरण सोध्न समेत पाउने छैन। MCC सम्झौतामा भएको कानुन नेपालको संविधानसँग बाँचिएको खण्डमा स्वतः नेपालको संविधानमा उल्लेखित कानुन लागू हुनुपर्ने होइन र? त्यस्तै माओवादी केन्द्रकी सांसद धर्मशिला चापागाईले जनयुद्धका घाइतेले उपचार नपाए एमाले पार्टी कार्यालयमा आउनु उपचारको व्यवस्था गर्छु भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाइन्। उनले माओवादी जनयुद्धका घाइतेको नभई झापा आन्दोलनका घाइतेको चिन्ता गर्न सुझाव दिएकी छिन्। केही दिन अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा बोल्ने क्रममा जनयुद्धका क्रममा घाइते भएकाहरूलाई यदि उपचार पाउनु भएन भने मेरो पार्टी कार्यालयमा आउनु भन्नुभयो। मलाई एउटा के याद छ भने उहाँसँगै जेल नेल बसेका साना दुर्गा अधिकारी, मानकुमार तामाङहरू कहाँ छन् सायद उहाँलाई थाहा छ। त्यसै गरी धर्मप्रसाद घिमिरे जो संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो, उहाँ गम्भीर बिरामी हुनुभयो। प्रधानमन्त्री समक्ष उहाँको परिवारले अनुरोध गरेकै आर्थिक सहायताका लागि तेरो हात लाग्न सकेन। त्यही रोगका कारणले उपचारमा अभाव हुँदा उहाँको निधन हुन पुग्यो। त्योभन्दा गम्भीर स्थिति डिगेन राजवंशीले बल्खु पार्टी कार्यालयमा आत्महत्या गर्नुपर्नेको कारण के थियो? तर आज उहाँ के भन्दै हुनुहुन्छ? जनयुद्धका क्रममा घाइते भएकाहरूलाई मेरो पार्टी कार्यालयमा आऊ। त्यस्तै कांग्रेस सांसद डाक्टर डिला संग्रौलाले बेलायतमा आमरण अनसन बसिरहेका गोर्खा सैनिकको समस्या समाधानमा नेपाल सरकारले कूटनीतिक माध्यमबाट पहल गर्नुपर्नेमा जोड दिइन्। ब्रिटिस प्रधानमन्त्री कार्यालय नजिकै लन्डनमा आमरण अनसन बसिरहेका छन् सभामुख महोदय। उनीहरूको जीवन रक्षा गर्नु नेपाल सरकारको कर्तव्य हो। त्यसैले म नेपाल सरकारलाई तत्काल कूटनीतिक माध्यमबाट ब्रिटिस सरकारसँग सम्पर्क गरी वार्ता समिति गठन गरी वार्ताको मिति र स्थान तोक्न पहल गर्न आग्रह गर्दछु। बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रिय सभामा उत्पत्ति भएका योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक र तथ्याङ्क विधेयक सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबल गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक साउन 32 गतेका लागि बोलाइएको छ।
नेपाली कांग्रेसले पूर्व घोषित महाधिवेशन कार्यतालिका परिमार्जन गर्न गृह कार्य थालेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको नयाँ मिति तय गर्ने सम्बन्धमा बोलाइएको केन्द्रीय कार्य समिति बैठकको दोस्रो दिन शुक्रबार महाधिवेशन कार्यतालिका परिमार्जनमा केन्द्रित रहेको प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिए। बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले पेश गरेको निर्वाचन निर्देशिकामाथि छलफल भएको उनले बताएका छन्। महाधिवेशनका लागि 7वटा तहको नेतृत्व चयनका लागि निर्वाचन निर्देशिका केही परिमार्जन गर्न छलफल भइरहेको उनको भनाइ छ। कांग्रेसले केन्द्रीय सदस्यहरूको धारणापछि महाधिवेशनको नयाँ मिति तय गर्ने बताइएको छ। कांग्रेसले 14औं महाधिवेशन आगामी भदौ 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। यद्यपि क्रियाशील सदस्यता विवादका कारण महाधिवेशन अन्तर्गतका स्थानीय तह र जिल्ला अधिवेशन भने प्रभावित भइसकेका छन्। बैठकमा सरकारलाई प्रभावकारी रूपमा अघि बढाउने विषयमा पनि सदस्यहरूले सुझाव दिएको प्रवक्ता शर्माले बताएका छन्। त्यसकारण केन्द्रीय कार्य समितिको बैठकमा महाधिवेशनसँग सम्बन्धित दुईटा विषय प्रस्तावित छ। एउटा अब जुन मिति छ त्यो मितिलाई परिमार्जित रूपमा परिवर्तित रूपमा कार्यतालिका कुन रूपमा निर्माण गर्ने, केन्द्रीय सदस्य साथीहरू सबैको राय सल्लाह सुझाव सुनिसकेपछि बैठकमा महाधिवेशन 14औं महाधिवेशनको प्रस्तावित परिमार्जित कार्यतालिका प्रस्तावित हुनेछ। बिहीबार सुरु भएको बैठकमा पहिलो दिन क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले समितिको प्रतिवेदनको व्याख्या सहित प्रस्तुत गरेका थिए। समायोजन समितिको प्रतिवेदन उपसभापति विमलेन्द्र निधिले पेश गरेका छन्। टर्कीमा आएको बाढीमा कम्तीमा 27 जनाको मृत्यु भएको छ। देशको उत्तरी क्षेत्रमा पर्ने सामुद्रिक तटीय क्षेत्रमा आएको बाढीमा परि उनीहरूको मृत्यु भएको अधिकारीहरूले जानकारी दिएका छन्। शुक्रबार रातिभरिमा मृतकको संख्या 10 बढेर 27 पुगेको प्रकोप व्यवस्थापन प्राधिकरणका अधिकारीहरूले बताएका छन्। बाढीमा परेर केही व्यक्ति अझै बेपत्ता रहेका र उनीहरूको खोजी तथा उद्धारको प्रयास भइरहेको समाचारहरूमा जनाइएको छ। राष्ट्रपति रेसेप एर्डोगानले विनाशकारी बाढी पहिरोको घटनाप्रति दुःख व्यक्त गर्दै आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। टर्कीमा बेला बेलामा यस्तै प्राकृतिक प्रकोपका घटनाहरू भइरहने गरेका छन्। साथै जलवायु प्रदूषणका कारण पनि यस्ता घटनाहरू संसारभरि नै बढेको विज्ञहरूले बताएका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाई नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।